सारथीले रंगेलीमा सम्पन्न गर्यो माध्यमिक तहका विद्यार्थीहरूको तीन दिने विद्यार्थी तालिम। सारथी 1.0 ले तपाईँहरूलाई 3 दिनको ट्रेनिङ दियो, त्यो चाहिँ कति फ्रुटफुल लाग्यो आफ्नो लाइफमा? हजुर, यो ट्रेनिङ चाहिँ हाम्रो 3 दिनको ट्रेनिङ चाहिँ साह्रै हाम्रो रिलेट हुन्छ नि, मोरल प्रोग्राम रिलेटेड होइन, अन्त हामीलाई कसरी अरूसँग यो गर्ने, कोअर्डिनेट गर्नुपर्ने, कम्युनिकेसन गर्नुपर्ने त्यो कुरा सिकाउँदै थियो। अनि यो साह्रै हेल्पफुल छ हाम्रो लाइफमा, यो कुरा हामी हेल्पफुल पुरा छ लाइफमा होइन। अन्त यो सारथी 1.0 चाहिँ हामी पुरा हुन्छ नि, मतलब अब थ्याङ्कफुल छ यति राम्रो उयो प्रोग्राम दिनुभएकोमा 3 दिनको है। अनि म यति भन्न चाहन्छु, नयाँ कुरा चाहिँ अब हामीले कम्युनिकेसन स्किलहरूको बारेमा नि निकै नयाँ कुराहरू सिक्नु पायो। अन्त अर्को कुरा चाहिँ यो ट्रेनिङमा चाहिँ एउटा कुरा चाहिँ मैले सिकेँ, अगाडि जाँदाखेरि मलाई पुरा बेसी डर लाग्थ्यो, मेरो खुट्टा काम थियो, हात काम थियो, तर यो ट्रेनिङमा चाहिँ हामीलाई डर भन्ने कुरा चाहिँ केही होइन, यसलाई कसरी हटाउनुपर्छ, अन्त यो डर चाहिँ किन आउँछ भनेर धेरै नयाँ कुराहरू सिकाउनु भयो। अन्त हामीलाई संस्कार भनेको के हो, शिक्षा र संस्कारको बारेमा नि धेरै कुराहरू बताउनु भयो, अनि पनि अरू पनि धेरै कुराहरू हामीले पढ्यौँ। सारथी 1.0 अन्तर्गत सारथी संगठनले पाक्किम जिल्ला अन्तर्गत रंगेली महकुमाभित्र पर्ने रंगेली माध्यमिक तहका विद्यार्थीहरूलाई लक्षित गरी यस 3 दिने विद्यार्थी प्रशिक्षणको आयोजना गरेको थियो, जसको समापन सत्र आज सम्पन्न भएको छ। कार्यक्रम रंगेली बजार नजिकको सामुदायिक भवनको प्रेक्षागृहमा सम्पन्न भएको थियो। 9 वटा विद्यालयका 36 विद्यार्थीले कार्यक्रममा भाग लिएका थिए। कार्यक्रमको प्रथम चरणमा प्रशिक्षणमा सहभागी विद्यार्थीहरूले आआफ्ना प्रतिभा प्रस्तुत गरेका थिए। कार्यक्रम अवधि सारथी संगठनका संस्थापक एवं प्रमुख संरक्षक रोहितराज महाराजको मुख्य आतिथ्यमा सम्पन्न भयो। 3 दिवसीय तालिम अवधि विभिन्न विषयमा विद्यार्थीहरूलाई तालिम प्रदान गरिएको थियो। किताबी ज्ञान जिन्दगीमा पर्याप्त नहुने र सारथी संगठनले दिएको प्रशिक्षण तालिममा सिकेका कुराहरू व्यवहारिक रूपमा प्रयोगमा आउने कुरा प्रकाश पार्दै आजको सत्रमा मुख्य अतिथिले बताए। कार्यक्रमको अन्त्यमा प्रशिक्षार्थी विद्यार्थीहरूलाई संगठनका तर्फबाट प्रमाण पत्र प्रदान गरिएको थियो। हामीले काम बाँडेका छौँ है, प्रोजेक्ट कसरी चलाउने र संस्था र सङ्गठनलाई कसरी चलाउने भन्ने कुरामा हामीले टिम भएर काम गरिरहेको छौँ। विशेष गरी हाम्रो प्रोजेक्ट डाइरेक्टर हाम्रो विशाल पोखरेलजी, उहाँलाई एउटा ठुलो जिम्मेवारी मैले दिएको छु है, तपाईँले चाहिँ एउटा प्रोजेक्टलाई ह्यान्डल गरेर जानुहोस् भनेर। अनि अर्कोतिर यो जुन सारथी सङ्गठन जो छ, यो सङ्गठनलाई चाहिँ म आफै लिड गरेर जानेछु भनेर यसरी हामीले काम बारे बमोजिम आज विशाल भाइले जुन प्रकारले यो ट्रेनिङहरू गराउँदै हुनुहुन्छ, ट्रेनिङको फाइनलमा सर्टिफिकेट वितरणदेखि लिएर ती नानीहरूलाई अन्तिम क्लास चाहिँ म आफै पनि लिँदैछु, टिचरहरूलाई पनि म लिँदैछु अनि नानीहरूलाई पनि म लिँदैछु, ताकि कन्क्लुजन हामी के दिन खोज्दैछौँ यो समाजलाई र यो समाज कस्तो समाजको हामीले निर्माण गर्नुपर्ने त्यो पक्षमा चाहिँ आज म आफैले क्लास लिइरहेको छु है। र यो के अरे सङ्गठनको तर्फबाट चाहिँ आज कलेज र स्कुलमा हरेक डिस्ट्रिक्टमा हामी जाने काम गरिरहेको छ। सारथी सङ्गठनका सदस्यहरू पक्का पनि प्रत्येक जिल्लामा हुनुहुन्छ, उहाँहरूको सहभागिता र सक्रियता कतिको देखियो? प्रतिबिम्ब च्यानलको माध्यमद्वारा 6 वटै डिस्ट्रिक्टका हाम्रा जति पनि सारथी सङ्गठनमा आबद्ध भएका हाम्रा पदाधिकारीज्यूहरू हुनुहुन्छ, हाम्रो मेम्बर्सहरू जति तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई म आह्वान पनि गर्न चाहन्छु। विशेष गरी अस्ति हामी सोरेङ जिल्लामा सिनियर सेकेन्डरी स्कुलको कार्यक्रम गर्नको निम्ति हामी गएका थियौँ। सोरेङ जिल्लामा चाहिँ हाम्रो केन्द्रीय टिमले गएर गरेका हौँ, किनभने सोरेङ जिल्ला नयाँ जिल्ला हो, त्यहाँ हामीले समिति गठन गरेका छैनौँ। तर गेजिङ जिल्लामा चाहिँ हाम्रो अलरेडी आइके न्यौपानेजी अध्यक्षज्यू हुनुहुन्छ र उहाँलाई हामीले इन्फर्म गऱ्यौँ र तपाईँको टिम हामीसँग त्यहाँ बस्नुपर्छ किनभने यो गेजिङ जिल्लाको कार्यक्रम हो भनेर भन्दा उहाँ आइदिनु भयो। पेलिङ स्कुलको सिनियर सेकेन्डरी स्कुलमा उहाँ आफै आएर उहाँले व्यवस्था नै मिलाइदिनु भयो अनि हाम्रो सारथी सङ्गठन कतिजना त्यहाँ उपस्थित पनि भइदिनु भयो। र यसरी हाम्रो चाहिँ कस्तो छ भने एक्ला चलो रे भन्ने खालको होइन, हाम्रो संस्था भनेको चाहिँ समग्र रूपमा सबलाई समेटेर हामी अगाडि बढौँ भन्ने सोच बोकेर हामीले, किनभने हेर्न
हेर्नुहोस् है, सङ्गठन खोल्नु ठुलो कुरो होइन जबसम्म हामी सङ्गठित भएर काम गर्दैनौँ। यसकारण हाम्रो मेरो उद्देश्य भनेको के हो र हाम्रो उद्देश्य भनेको के हो त भन्दा हामी सङ्गठित भएर काम गर्न चाहन्छौँ। तर सङ्गठित हुनको निम्ति हामी वाट्सएप मेसेज गर्छौँ, आज कार्यक्रम यहाँ छ है तपाईँहरू उपस्थित भइदिनुहोस्, खालि कार्यक्रम लिस्ट हामी पठाउने काम गर्छौँ र त्यो लिस्ट हेरेर उहाँहरू उपस्थित हुनु सक्नुहुन्न भने त त्यो त उहाँहरूको आफ्नो विषय भइगयो। कतिले त मलाई फोन गरेर महाराजी म भ्याउनु सकिनँ यो कारणले भनेर, जस्तै अब भोलि म लिङ्गी स्कुलबाट स्टार्ट गर्दैछु होइन भने अघि बिहानै मलाई अघि आउँदा आउँदै यहाँ आउँदा आउँदै पनि साउथ डिस्ट्रिक्टको हाम्रो प्रेसिडेन्ट हाम्रो किशोर मोक्तानज्यूले मलाई कल गर्नुभएको थियो र महाराजी म यो कारणले चाहिँ भ्याउनु सकिनँ र अरूलाई पनि मैले भनेको अरूलेहरूले पनि त्यति टाढो रहेछ, जानु आउनु हामीलाई निकै गाह्रो हुन्छ, तर यता जब नाम्ची जोरथाङ यो साइडमा चाहिँ अगर हुन्छ भने चाहिँ हामी उपस्थित हुन्छौँ भनेर उहाँहरूले पनि मलाई त्यसरी आश्वासन दिइसकेको छ। तर हाम्रो काम चाहिँ यो हो कि उहाँहरूलाई छुट्याएर उहाँहरूलाई पर राखेर हामी माथिबाट गएर दुई चारजनाले अवेरनेस क्याम्प गरेर प्रोग्राम गरेर फर्केर आयो, त्यो होइन, सबलाई इन्फर्म गर्ने काम हामीले गरेका छौँ र त्यसमा समय निकालेर आउनेहरू आइ नै पनि रहनु भएको छ, नभ्याउनेहरूले आफ्नो कुराहरू राखिरहनु भएको छ भने तपाईँको च्यानलको माध्यमबाट म आह्वान गर्न चाहन्छु भोलिदेखि लिङ्गीमा हुने जुन कार्यक्रम छ, लिङ्गी भयो त्यहाँनिर तपाईँको तिमी तारको सिनियर सेकेन्डरी स्कुल भयो, नाम्ची गर्ल्स स्कुल भयो, नामथाङ सिनियर सेकेन्डरी स्कुल भयो, यी स्कुलहरूमा जुन हुँदैछ यसमा चाहिँ साउथका जति पनि सारथी सङ्गठनका सदस्यहरू हुनुहुन्छ तपाईँहरू सबै उपस्थित भइदिनुहोस्, किनभने यो एउटा सम्माननीय मुख्यमन्त्री महोदयको परिकल्पना हो ड्रग्स मुक्त सिक्किम गर्ने, यो रोहितराजको एउटा परिकल्पना होइन, हामी त एउटा सेवादार भएर सेवा मात्रै पुऱ्याइरहेको छौँ, यो सरकारको पहलमा चाहिँ तपाईँहरू सबै सहभागी भइदिने म निवेदन पनि चढाउन चाहन्छु। बहुत बहुत धन्यवाद। हामीले स्टुडेन्टको ट्रेनिङ फर्स्ट ब्याच अस्ति पाक्योङ डिस्ट्रिक्टमा गरेको थियो कम्युनिटी हलमा, किनभने पाक्योङ डिस्ट्रिक्टमा 9 स्कुल आउँछ नजिक हुन्छ कम्युनिटी हलमा, अन्त उनीहरूलाई अब ट्राभल गर्नु टाढो पर्छ भनेर चाहिँ त्यो एरियामा गरायो, 3 ट्रेनिङ भयो। अन्त यो रङ्ली सब डिभिजनमा जति पनि स्कुल आउँछ हामीले यो रङ्ली कम्युनिटी हलमा गरेको स्टुडेन्ट ट्रेनिङ 9 स्कुल नै अन्डरमा आउँदो रहेछ रङ्ली सब डिभिजनमा। अब उनीहरूलाई पाक्योङ डिस्ट्रिक्ट बोलाउनु या माथि बोलाउनु त अलिक टाढो नै पर्छ, किनभने स्टुडेन्टहरू कदमचेन साउथ वेगुल मुतामहरूबाट आइरहेको थियो, अन्त उनीहरूलाई अब ट्राभल गर्नु पनि टाढो पर्छ होइन, फेरि आएर ट्रेनिङ दिएर होइन टाइममै अब छुट्टी दिनु पनि हामीले यो ट्रेनिङको एउटा इम्पोर्टेन्ट उयो हो भनेर चाहिँ हामीले यो डिभिजनमा गर्छौँ। नयाँ भन्नाले अब हाम्रो फ्युचर जुन एक्टिभिटी छ है फ्युचर प्लानिङमा चाहिँ अब हाम्रो स्टुडेन्ट्स ट्रेनिङ रम्फू सब डिभिजनको स्टुडेन्ट्स ट्रेनिङ हाम्रो यही महिनाको अन्तिममा हुँदैछ रम्फूमा 3 ट्रेनिङ है, त्यो स्टुडेन्ट्स ट्रेनिङको बादमा हाम्रो ट्रेनिङ प्रोग्रामहरू चाहिँ यो सालको लागि चाहिँ अब सकिनेछ है, त्यसको बादमा हाम्रो यो जुन जुलाई अगस्त सेप्टेम्बर यो हाम्रो सेकेन्ड क्वार्टर चल्दैछ, सेकेन्ड क्वार्टरको आशा एक्टिभिटिज 117 गाउँमा हामी सुरु भइसकेको छ र यो सेकेन्डसम्ममा कम्प्लिट हुनेछ, र सेकेन्ड क्वार्टरको लागि आशा एक्टिभिटिजको हाम्रो थिम रहेको छ नो एल्कोहल विक भनेर हामीले गरेको छौँ, त्यसमा आशा दिदीहरूले यो एक्टिभिटिजहरू गराउनु हुँदैछ, साथै अब सेकेन्ड क्वार्टरको स्कुल एक्टिभिटिजहरू पनि चल्दैछ। आशाहरू चाहिँ गाउँको है सबभन्दा मुख्य हुनुहुन्छ, रोल प्ले गर्नुहुन्छ उहाँहरूले है, र विशेष गरी यस्तो एडिक्सनहरू त प्रायः गाउँ गाउँबाटै सुरु हुन्छ है, स्कुलभन्दा पनि फर्स्ट त अब गाउँमैबाट सुरु हुन्छ, त्यसै कारण आशालाई ट्रेनिङ दिएपछि चाहिँ अब हामीले आफ्नो गाउँलाई उयो गर्न सक्छौँ, सुधार गर्न सक्छौँ प्रोटेक्ट गर्न सक्छौँ, त्यही हो। कति आशाहरूले कतिको तपाईँहरूलाई सहयोग पुर्याइराख्नु भएको छ अहिलेको दिनसम्ममा? हामीले चाहिँ कति 87 ट्रेनिङ दियौँ र उहाँकोबाट एकदम उहाँहरू सबैजना एक्टिभ कन्फिडेन्ट हुनुहुन्छ है, उहाँहरूले फोन गरेर बोलाइहाल्नुहुन्छ यस्तो छ है हाम्रोमा यस्तो प्रोग्रामहरू गर्दैछौँ हामी गाउँको मान्छेहरू आउनुभएको छ भनेर हामीलाई इन्फर्मेसनहरू आइहाल्छ, उहाँहरूले ट्रेनिङ पनि जुलाई अगस्त सेप्टेम्बरको हुनु थाल्यो उहाँकोबाट ट्रेनिङहरू प्रोग्रामहरू कन्डक्ट गर्नुहुँदैछ उहाँहरूले, अनि हाम्रोमा फोन आउँछ है उहाँले ट्रेनिङ छ तपाईँहरू पनि आइदिनुहोस् भनेर, उहाँहरू धेरै एक्टिभ नै हुनुहुन्छ। नमस्कार, र विशेष गरी आज हामी यो रङ्लीको सामुदायिक भवनमा यो 3 स्टुडेन्ट ट्रेनिङको समापन कार्यक्रममा छौँ, र अहिले हजुरले भने जस्तो हामीले विभिन्न ठाउँमा चाहिँ विभिन्न थिमहरू दिँदैछौँ, किनभने अब हामी प्रत्येक महिनामा हाम्रो जुन चाहिँ सारथी संस्थाको 3 मुख्य उद्देश्य छ, प्रथममा त हामीले अब एउटा सब्सटान्स मिसयुजलाई हामीले कसरी प्रिभेन्ट गर्नुपर्ने स्कुलमा त्यो एउटा भयो, र दोस्रो भयो हामीले अब मेन्टल हेल्थ कसरी स्ट्रङ राख्नुपर्ने स्टुडेन्टलाई,
अनि तेस्रो भयो हामीले नैतिक शिक्षा कसरी हामीले हाम्रो नानीहरूलाई दिन सक्छौँ भन्ने मुख्य उद्देश्यबारे हुँदाखेरि चाहिँ हामीले जति पनि स्कुलमा एक्टिभिटिजहरू हुन्छ त्यो एक्टिभिटिजमा चाहिँ हामीले विभिन्न यो तिनटै उद्देश्यमा आधारित थिमहरू प्रोभाइड गर्छौँ र त्यो आधारमा चाहिँ विभिन्न स्कुलमा कार्यक्रमहरू गरिने गरिन्छ र अहिले घडी चाहिँ हामीले यो प्रोजेक्टको आधारमा जुन चाहिँ प्रोजेक्टलाई हाम्रो टाइटन कम्पनी लिमिटेडले फन्डिङ गर्दैछ यो प्रोजेक्टको आधारमा सेकेन्ड्री स्कुललाई लिएर पोहोर साल हामीले सिनियर सेकेन्ड्रीलाई लियौँ पाक्योङ डिस्ट्रिक्टको भनेदेखि यो साल हामीले सेकेन्ड्री स्कुल लिएका छौँ पाक्योङ डिस्ट्रिक्टकै स्कुललाई गभर्मेन्ट स्कुललाई र भर्खरै हामीले पाक्योङ सब डिभिजनका सेकेन्ड्री स्कुलहरूको विद्यार्थीलाई ट्रेनिङ गरिसक्यौँ भनेदेखि आज हामीले यो रङ्ली सब डिभिजनको सेकेन्ड्री स्कुलको विद्यार्थीलाई ट्रेनिङ प्रोभाइड गरिसक्यौँ र अब हाम्रो आउँदो 26, 27, 28 हुन सकेन भनेदेखि हाम्रो 27, 28, 29 चाहिँ रम्फू सब डिभिजनमा सेकेन्ड्री स्कुलको विद्यार्थीलाई त्यहाँनिर हाम्रो ट्रेनिङ प्रोग्रामहरू हुँदैछ। राज्य स्तरीय साङ्गठनिक सचिव जो एसकेएम पार्टीका हुनुहुन्छ गगन गुरुङज्यू, जुन प्रकारले हामीले सोचेको छौँ यस साहित्य सङ्गठनलाई यो एकदमै भव्य रूपमा कार्यक्रम भइरहेको छ। सर्वप्रथम यसलाई सुरु गर्नुभन्दा अगाडि म हाम्रो सामान्य मुख्यमन्त्री पिएस कोले तामाङज्यूलाई धेरै धेरै आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट मात्र होइन सारा सिक्किमका जनताको तर्फबाट नै मलाई धन्यवाद दिन चाहन्छु किनकि एउटा एकदमै सुकार्य भएको हुनाले गर्दाखेरि अहिले धेरै विशेष गरी यो स्कुलमा तपाईँको विद्यार्थी साथसाथै हाम्रो कम्युनिटीमा पनि समाजमा पनि तपाईँको यो थिन्जेर गइरहेको छ। तपाईँलाई सर्वविदित छ सारथी सङ्गठन विशेष गरी ड्रग अब्युज अनि मेन्टल हेल्थको लागि जानिएको छ, प्रो मेन्टल हेल्थको लागि जानिएको छ, यसमा एकदमै भव्य रूपमा काम भइरहेको छ। वन्दना गुरुङ जो 20 छुजा चाहिँ निर्वाचन क्षेत्रको एसकेएम पार्टीको सिएलसी प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ यो कन्स्टिचुएन्सीमा है आज सारथी सङ्गठनद्वारा है यो प्रोग्रामहरू हाम्रो कन्स्टिचुएन्सीमा 3 दिनको प्रोग्राम भयो र जुन प्रोग्राममा आज हामी पनि यहाँ है गेस्टको रूपमा हामीलाई बोलाएको थियो है र मलाई एकदमै खुसी लाग्यो, राम्रो लाग्यो है। यो हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय ज्यूको है भिजन हो है र हामीले यो क्षेत्रमा हामीले एउटा पोलिटिक्स मात्रै नगरेर पनि एउटा है हाम्रो क्षेत्रमा सबै जनताहरूलाई है एउटा सेवाको भावनामा यो एउटा सारथी सङ्गठनले जुन पहल लिइरहेको छ एकदमै राम्रो, यो खुसीको कुरा हो है, जसले चाहिँ समाजलाई पनि एउटा राम्रो नेतृत्व दिँदैछ है र उहाँहरूले जुन यो प्रोग्राम अर्गनाइज गरेर हाम्रो सबै कन्स्टिचुएन्सीका हाम्रो आशा वर्कर्सहरूलाई है लिएर उहाँहरूले गाउँ गाउँमा है आशा वर्कर्सद्वारा हाम्रो गाउँको सबै जनताहरूलाई है जति पनि यो ड्रग्समा परेको जति पनि दुःख कष्ट है मेन्टली हेरेसमेन्ट मेन्टली अब डिप्रेसनहरू है धेरै यस्ता गाउँ बस्तीमा भइरहेको छ, सुसाइड केसहरू भइरहेछ र यो सारथी सङ्गठनको माध्यमद्वारा चाहिँ उहाँहरूलाई है आशा वर्करलाई ट्रेनिङ पनि उहाँहरूले गराइदिनु हुँदै रहेछ। फर्स्टली उहाँहरूलाई ट्रेनिङ गराएर र गाउँमा पनि उहाँहरूले है सबैलाई एउटा यो अवेरनेस प्रोग्रामहरू गर्ने है उहाँहरूको कार्यक्रम रहेछ है। यो एकदमै मलाई खुसी लाग्यो है, राम्रो लाग्यो, यो सिएम साहबको एकदम राम्रो भिजन।